नमस्ते, म आशा सङ्घको तर्फबाट आज हामी कोलम्बस ओहायोमा भर्खरै आइपुगिसकेका छौँ। यो संस्थाको नाम रहेको छ भेडिक वेलफेयर सोसाइटी अफ कोलम्बस। यहाँ चाहिँ आज 3 दिने सेवा, त्रिदिवसीय स्वशान्ति रुद्र ज्ञान महायज्ञ भनेर भनिएको छ र पुजारी यहाँ जम्मा 151 रहेको छ भने आउँदाखेरि यही सिलसिलामा हामीलाई पनि निमन्त्रणासहित यहाँ उपस्थित हुने मौका मिलेको छ र यही सिलसिलामा चाहिँ मैले हाम्रो भीम सरलाई देखिरहेको हुँदा यहाँलाई म छोटो केही प्रश्न सोध्न मन लागेको छ। मेरो एकदमै पुरानो टिचर हुनुहुन्छ, म कक्षा 1-4 चढाउने उहाँ टिचर हुनुहुन्छ। नमस्ते भीम सर, हजुरको अलिकति परिचय जाओस् न। म भीम बस्ने वैदिक सेवा समाजको जेनरल सेक्रेटरी र आजको विशेष गरेर अब तिम्रो प्रश्न यही कार्यक्रम सम्बन्धी होला होइन? हजुर हजुर, आज के को विषयमा यो यत्रो ठुलो सेवा लगाइराख्नु भएको छ होइन, अनि त्यसमा हामीले पनि निमन्त्रणा गर्नुभयो, धेरै नै खुसी त छँदैछौँ अनि हामी उपस्थित पनि हुन सफल भइएको छ। तर मलाई अलिकति थोरै बुझ्न मन लाग्यो अझै पनि विस्तृत रूपमा हजुर यो सेवाको विषयमा। यो कार्यक्रम चाहिँ विशेष गरेर गुरुहरू जति पनि गुरुजनहरू हुनुहुन्छ, पण्डितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो धेरै वर्ष अगाडिदेखि सोचेको कार्यक्रम हो। त्यसमा वैदिक सेवा समाजले चाहिँ यो कार्यक्रमलाई सफल गर्नका लागि हामीले त्यसलाई कसरी गर्ने भनेर हामीले सहयोग गरेको हो र यो जुन भवनहरू छ यो वैदिक सेवा समाजको भवन हो र त्यही प्रांगणमा हामीले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि गुरुहरूलाई सबै साथ दिएर यो चाहिँ एउटा जोइन्ट प्रोग्राम जस्तो जहाँ चाहिँ गुरुहरू र वैदिक समाज वैदिक सेवा समाज मिलेर एउटा सञ्चालन गरेको त्रिदिवसीय रुद्र ज्ञान महायज्ञ जहाँ चाहिँ अब हामी अब विभिन्न ठाउँमा कति ठाउँमा कस्ता अप्ठ्याराहरू आइलागे, कति हाम्रो समाजभित्र कतिले आत्मा घुमाउनु पर्यो, कति कस्तो कस्तो अप्ठ्याकलहरू आयो, त्यो कुराहरू सबैलाई शान्त होस् भनेर यो पिसको लागि विशेष गरेर यो 3 दिने कार्यक्रम गरिएको हो। यसमा विभिन्न ठाउँबाट धेरै गुरुजनहरूको यहाँ जम गर्छ र यसको खासै लक्ष्य 151 बढी पुरेत पण्डितहरू भएर चाहिँ यो 3 दिने कार्यक्रम त्रिदिवसीय रुद्र ज्ञान महायज्ञ सञ्चालन गर्न चाहिँ हिजोदेखि सुरु भएको हो र आज दोस्रो दिन र भोलि यो सम्पन्न हुँदैछ। अब तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँ 5 दिन यहीँनिर यहाँ बनाइएको छ, उता त्यो गुरुहरू पढ्ने ठाउँहरू त्यसरी व्यवस्थित गरिएको छ, यहाँ गुरु महाराजहरू हुनु बस्ने ठाउँलाई यहाँ बनाइएको छ। यो सबै कुरा अब जुन सोचे भन्दा अझै राम्रोसँग चाहिँ भएको सबैले त्यही नै बताइरहनु भएको छ। तपाईँहरू पनि आइदिनु भयो यसको लागि म धेरै आभारी छु र विशेष गरेर वैदिक समाज र मेरो तर्फबाट सबैलाई म विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, खुसी लाग्यो हामीलाई पनि एकदमै यहाँनिर उपस्थित हुनु पाएकोमा धेरै खुसी लागेको छ र मलाई जुन प्रश्न गर्नुको कारणै धेरैजना पुरेतहरू राखेको देखिरहेको थियो दृश्य, तर अहिले भने चाहिँ हल्का ब्रेकले गर्दाखेरि मैले यहाँनिर देखाइराख्नु सकेको छैन। म अहिले एकछिनपछि पक्कै पनि म देखाउने नै छु उहाँहरू बसेपछि। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ मेरो एकदमै पुरानो टिचर हुनुहुन्छ। मेरो बारेमा मैले क्याम्पमा कसरी मेरो लाइफ बिताएँ, स्टुडेन्ट लाइफ कस्तो थियो भनेर जानकारी पाउनु पऱ्यो भने चाहिँ जान्नु मन लाग्यो भने चाहिँ कतिपय होइन हाम्रो सरलाई धेरै जस्तो मेरो थाहा छ जस्तो लाग्छ। उहाँ चाहिँ मेरो क्लास 1 टिचर हुनुहुन्छ र पछिल्लो समयमा क्लास 2 हाफेलीदेखि चाहिँ उहाँ इन्चार्ज हुनुभयो अनि त्यस पछाडि हामी 4 गएपछि म पञ्चवती मात्रै हजुर अनि उहाँले चाहिँ धेरै जस्तो मेरो क्याम्पको स्टुडेन्ट लाइफको स्टोरी चाहिँ धेरै जस्तो स्कुलको बारेमा चाहिँ थाहा छ उहाँलाई भनौँ न, अब अरू सबै होइन। अब आशाको बारेमा भन्दाखेरि अब मैले जति जानेको होइन भेरी स्मार्ट, अब त्यो जुन सेक्टर जी स्कुल बेलनाइटुमा थियो त्यहाँको चाहिँ अब एउटा भनौँ न मेन अब संस्कृति कार्यक्रममा चाहिँ अब तिमी चाहिँ एउटा हिरोइनिनी थियौ होइन, विभिन्न ठाउँबाट यति मजाले डान्सहरू
सर मेरै अगाडि त होइन होला हो यो म जाई पनि त भन्न सक्ने कुरा हो तिमी त्यहाँको एउटा मेयर तिम्रो धेरै राम्रो थियो अहिले पनि अब कलाकारिता क्षेत्रमा पनि अझै अगाडि बढिरहेकी छौ मेरो धेरै शुभकामना छ एउटा भनौं न विद्यार्थी हुने बिरुवाको सानैदेखि चिल्लो पात भन्ने जुन छ यसमा ठ्याक्कै मेल खान्छ तिमी धेरै मेहनती थियौ म खुसी लाग्छ अहिले पनि विभिन्न कुराहरू केही पढ्दाखेरि सोध्ने यसो कसो हो के गरौँ भन्ने त्यो अब एकदम मैले पाइरहेको छु म अझै पनि जे काम गर्दाखेरि पनि म धेरै शुभकामना दिन चाहन्छु मैले जानेको सहयोग गर्ने ठाउँमा जतिखेर पनि म जसलाई पनि सहयोग गर्न एकदम आइ एम रेडी त्यही भन्दै तिम्रो धेरै प्रगति होस् राम्रो भएको सुन्न पाऊ आई डोन्ट ह्याभ एनी नेगेटिभ कसैको त्यो नकारात्मक मैले तिम्रो भन्ने छैन बिकज आई नो यु सिन्स चाइल्ड एन्ड यु आर डुइङ ग्रेट आई रियली एप्रिसिएट थ्याङ्क यू धन्यवाद सर मैले पनि हरेक कुरामा हरेक क्षेत्रमा सरलाई चाहिँ मैले मेरो अभिभावकको रूपमा सम्झिने गर्छु थ्याङ्क यू सो मच सर आज भेट भएर खुसी लाग्यो त्यही पनि यस्तो एकदमै महायोग्य आज ठुलो पूजाको दिन सरसँग यसरी सरको निम्तलाई आफूले पनि यसरी सहभागिता जनाउने एउटा मौका भगवान्ले पनि मौका जुराइदिनु भयो जस्तो लाग्यो क्या यस्तो व्यस्तताको बावजुदमा पनि सबैसँग भेट हुन पाइयो खुसी लागेको छ सर हस् हस् थ्याङ्क यू नमः शिवाय ओम नमः शिवाय हर हर बोले नमः शिवाय नमः शिवाय ओम शिवाय हर हर बोले नमः शिवाय जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय जटाधराय शिवाय हर हर भोले नमः शिवाय गंगा
साइलेंट मोड हो Yeah.
थ्याङ्क यू फर युर भिजिट. ल सेफ सेफ ड्राइभ है. बिहान डेमो त्यहाँबाट राइट लेफ्ट लिने होला. त्यहाँ एक्जिट छ. नरोकेका भुटानदेखि चपेटामा पर्दै पर्दै भुटानबाट एक किक हानेको हाम्रो इन्डियामा आएर रोक्यो गोल. यो शरीर रूपी गोल साथीहरू. अनि इन्डियाबाट फेरि आसामबाट अर्को चोटि हान्दाखेरि नेपालको झापामा आएर रोक्यो बिचरा माईको बगरमा. कसो कसो गरेर त्यहाँबाट बाँचेको यो गोल अर्को उठाएर हान्दाखेरि अमेरिकाको इतस्तत हामीले विभिन्न देशमा छरिएका छौँ. त्यो छरिने छरिएको त्यो गोललाई फेरि एकट्ठा गर्दै गर्दै हामी अहिले ठुलो फुटबल भइसकेका छौँ. जस्तै आधी होली करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दम.